आज एउटा अलि पृथक विषय विश्वभरि जस्तो नेपालमा प्रजातन्त्रका ठुलठुला व्याख्याहरू भए, आदर्शहरू छाँटिए, त्यसका नाममा हुनु नहुनुका सारा वितण्डा पाखण्डहरू पनि भए। हामी सबैले भोग्यौं, अनुभव गर्यौं। तर हामी के कुरातिर कहिले पनि गएनौं भने प्रजातन्त्र भनेको हो के हैन, यो वास्तवमा यथार्थ कुरो हो वा यो काल्पनिक कुरा हो वा यो चाहिँ तपाईको एउटा भाष्य मात्रै हो, एउटा नक्कली भाष्य मात्रै हो। हामी यो छलफल र बहसतिर कहिले पनि गएनौं र यो बहसतिर जानुपर्ने गरायो अब विश्वको परिस्थितिले। किन भन्छ भने विश्वमा अहिले जुन उथलपुथल छ त्यो शक्तिको सङ्घर्ष मात्रै होइन, त्यो जस्तो राजनीतिक वर्चस्व, सैन्य वर्चस्व, आर्थिक वर्चस्वको निम्ति मात्रै विश्वमा उथलपुथल सुरु भएको छैन र यो एक खालको दुईटा युगको बीचको टकराव हो। विश्वको जो लडाईँ छ अहिले, भू राजनीतिक लडाईँ, एउटा पुरानो युग अहिलेसम्म चलिरहेको, म पुरानो युग भने त्यसलाई, यो कथित आधुनिकतावादी युग अथवा पश्चिमा युग र यसका विरुद्ध उदाउन खोजिरहेको अर्को नयाँ युग। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने सुगौली सन्धिपछिको नव औपनिवेशिक युग र त्यसको जुवाबाट मुक्त हुनको निम्ति हैन उदाउन खोजेको नयाँ युग। यो राष्ट्रिय कोण वा अन्तर्राष्ट्रिय कोण दुवै कोणबाट हेर्दाखेरि पनि अहिले दुनियाँ दुईटा युगको बीचको लडाईँको एउटा चरणबाट गुज्रिरहेको छ। यसको मतलब हो अब यो जो नयाँ युग हो यसले हर चिजमा एउटा नयाँपनको माग गर्छ। स्वाभाविक छ कि नयाँ युगले पुरानो युगका चिजहरू अब बोक्दैन। अब लडाईँ यहाँ सुरु भएको छ, जस्तो सभ्यताको क्षेत्रमा, संस्कृतिका क्षेत्रमा, आफ्ना चाहिँ मौलिक सोचहरूको क्षेत्रमा, मौलिक विचारहरूको क्षेत्रमा मात्रै होइन कि भाष्यको क्षेत्रमा पनि लडाईँ सुरु भएको छ। भाष्यको क्षेत्रमा भनेको के भन्छ भने जस्तो कुनै पनि चिजलाई मान्छेले आफ्नो ढङ्गले व्याख्या गरेको छ। जसले व्याख्या गर्यो त्यो व्याख्या गर्ने पात्र जहाँको थियो, त्यो व्याख्या गर्ने परिवेश जस्तो थियो, त्यो व्याख्याको सन्दर्भ जस्तो थियो र जसलाई जस्तो व्याख्या आवश्यक थियो त्यही व्याख्या गर्यो र उसले आफ्नो प्रभावको प्रयोग गरेर, शक्तिको प्रयोग गरेर त्यसलाई विश्वभरि स्थापित गर्यो। यस्तै एउटा भाष्य हो प्रजातन्त्र। प्रजातन्त्र एउटा शब्द हो हैन, शब्दमा आफै केही पनि हुँदैन हैन। शब्द भनेको अक्षरहरूको एउटा सङ्ग्रह हो, जोड हो। शब्दको जो भाष्य हुन्छ नि त्यसको अर्थ भाष्यमा लुकेको हुन्छ, व्याख्यामा लुकेको हुन्छ। जस्तो मैले आज यो प्रजातन्त्रको भाष्यलाई किन उठाएको भन्छ भने हामी एउटा नयाँ लडाईँमा छौँ। यति बेला हामी जसरी गाँजियौँ नि यो विदेशी आयातितपन, सारा विचारदेखि लिएर सोचसम्मका, जीवन पद्धतिदेखि लिएर व्यवस्था प्रणालीसम्मका मूल्य मान्यता जो आयातितपना चाहिँ ले हामीलाई सिद्ध्यायो, देशलाई सिद्ध्यायो, यहाँको मान्छेलाई सिद्ध्यायो। अब यसका पछाडि त्यो आयातितपन जो छ त्यससँग जोडिएको भाष्यले ठुलो काम गरेको छ र यस्ता सैकडौँ भाष्यहरू छन्, अत्यन्तै गलत भाष्यहरू हैन, जसलाई हामीले पुनर्व्याख्या गर्न अथवा आफ्नो भाष्यमा बदल्न जरुरी छ। तीमध्ये एउटा शब्द आज म चर्चा गर्न खोजिरहेको छु, प्रजातन्त्र। किन यो गहिरो बहस हो, यस्तो बहस संसारभरि सुरु भएको छ। अब नेपालमा मात्रै होइन, हामीले मात्रै गर्ने होइन कि यस्तो बहस संसारभरि सुरु भइरहेको छ अहिले। जस्तो शासन प्रणाली जसलाई प्रजातन्त्रको नाम दियो, अहिले चाहिँ अब यो यसलाई पुनर्परिभाषित गर्न अथवा यसलाई आफ्नो भाष्यमा ढाल्न वा यो वास्तवमा के हो भनी बुझ्न यस कारणले जरुरी छ कि यदि हामी जुन सङ्कटमा फसिरहेका छौँ यो सङ्कटबाट मुक्ति चाहने हो भने हामीले आफ्नै भाष्य र आफ्नै विचार पाठशालाको विकास गर्न जरुरी छ। आफ्नै स्कुल अफ थटको विकास गर्न एकदमै जरुरी छ हैन। किन सबै बाहिरबाट आएका भाष्य छन् यहाँ। जस्तो मैले बारम्बार भन्छु, नेसन र राष्ट्र एउटै होइन, तर हामी एउटै भनी अनुवाद गरेका छौँ। धर्म र रिलिजन भनेको एउटै कुरा होइन, हामी एउटै भनी अनुवाद गरेका छौँ। सभ्यता र सिभिलाइजेसन भने एउटै कुरा होइन, हामी एउटै भनी अनुवाद गरिरहेका छौँ। त्यसै गरी शासन प्रणाली जो हुन्छ नि त्यो र प्रजातन्त्र भने एउटै कुरा होइन, हामीले त्यही अनुवाद गरिबसेका छौँ। किन भन्छ भने जसले भाष्यको विकास गर्यो उसले आफ्नोपन अनुसार गर्यो
र हामीमाथि थोपर्यो। जस्तो यो प्रजातन्त्रको जो भाष्य छ नि अहिले यो पश्चिमा भाष्य हो। यो संसारभरि जो प्रजातन्त्र भनिन्छ यद्यपि प्रयोग विश्वका सबै ठाउँमा भइरहेका छन्, तर यो भाष्य पश्चिमाहरूको हो। यसको पृष्ठभूमि तीनटा तत्त्वसँग जोडिएको छ। एउटा चाहिँ तपाईको क्याथोलिक र प्रोटेस्टेन्टहरूका बीचको लडाईँ युरोपमा, हैन, दशकौँसम्म लडाईँ चल्यो, पछि एउटा सम्झौतामा गयो, टुङ्गियो। उनका बीचको जो लडाईँ हो त्यो लडाईँलाई आफ्नो पक्षमा पार्न, हैन, यो प्रजा भन्ने शब्द चाहिँ त्यहाँ प्रयोग गरिएको छ, अथवा जनमत आफ्नो पक्षमा भएको अर्थमा यो शब्दसँग खेल्न खोजिएको छ। दोस्रो चाहिँ राजा र दलहरूका बीचको लडाईँ युरोपमा, हैन, जस्तो विशेष गरिकन बेलायतबाट यो थालिने भयो। राजाको सत्ता र त्यसका विरुद्ध जो दलहरूले सङ्घर्ष चलाए, टोरी र हुइगले, र त्यो सङ्घर्ष चलाउनेहरू जो छन् तिनले आफ्नो लडाईँलाई प्रजासँग जोडे। यद्यपि तिनी प्रजाका प्रतिनिधि हुन् कि होइनन् त्यो छुट्टै पाटो भयो, हैन, तर उनले प्रजासँग जोडे। त आफू बलियो हुन, आफ्नो हात माथि पार्न उनले प्रजासँग जोडे। एउटा त्यो पृष्ठभूमि देखिन्छ। अर्को चाहिँ साम्राज्यवादी उपनिवेशवाद र स्वतन्त्रताको लडाईँसँग जोडिएको देखिन्छ। जुन साम्राज्यवादी शक्तिहरूले संसारका धेरै देशलाई गुलाम बनाए, त गुलामीका विरुद्धमा जो लडाईँ सुरु भयो, त्यस्तो लडाईँले आफूलाई प्रजासँग जोड्यो अथवा जनतासँग जोड्यो, जनमतसँग जोड्यो। जनमत उपनिवेशवादको विरुद्धमा छ भन्ने अर्थमा त्यो प्रजा भन्ने शब्दले अलिकति प्रोत्साहन पाएको देखिन्छ। तर यिनी लडाईँहरू मैले भने नि क्याथोलिक र प्रोटेस्टेन्ट बीचको लडाईँ जो जनता र जनताबाट कटेको अर्थमा चाहिँ तपाईको अगाडि बढाइएको थियो, नम्बर 1। दोस्रो चाहिँ बेलायतमा र त्यसपछि अरू युरोपका विभिन्न भागहरूमा र अमेरिकामा समेत साम्राज्यवाद र त्यसबाट मुक्ति चाहनेहरूका बीचमा, हैन, त्यहाँ जो प्रजा वा जनता शब्द जोडियो अथवा प्रयोग गरियो, एउटा पक्षले त्यसलाई प्रयोग गरियो, अथवा राजा र दलहरूका बीचमा जो युरोपमा देखियो। यिनी लडाईँमा एउटा पक्षले आफूलाई प्रजासँग त जोड्यो, लोकसँग जोड्यो, जनतासँग जोड्यो, तर तिनी लडाईँहरू कुनै पनि लडाईँहरू प्रजाका निम्ति गरिएका थिएनन्, तिनी पावरका निम्ति गरिएका थिए। हामीले बुझ्नुपर्ने गहिरो कुरो, हैन। तिनी आफ्नो वर्चस्वको निम्ति, शक्तिमा आफ्नो पहुँचको निम्ति गरिएका थिए, प्रजाको निम्ति गरिएका थिएनन्। प्रजा शब्द उपयोग गरिएको थियो, हैन। त्यसको पृष्ठभूमि पहिले हामीले बुझ्नुपर्छ। अब यसको अलिकति अन्तर्निहित अर्थमा म जान्छु। जस्तो प्रजा भनेको एउटा समूहवाचक शब्द हो। यसले समूह भन्ने बुझाउँछ। प्रजा भनेको जनता, चलन चल्तीको बोलीमा जनता, हैन। लोक भनेको, प्रजा भनेको पिपुल, हैन, जनता अथवा नागरिकहरूको समूह। यो समूहवाचक शब्द हो। यो भिड हो। अर्को अर्थमा भन्यो भने यो भिड हो। भिडले इतिहासमा कहिले पनि शासन गरेको छैन, भिडले अहिले पनि शासन गरेको छैन, र भिडले भोलि पनि शासन गर्दैन, किन भिड हो, हैन। त्यसकारणले व्यवस्था प्रणालीका अगाडि प्रजा फुलबुट्टा जो लगाइन्छ बिल्कुल बेतुकको चाहिँ तपाईको यो काम हो, यो, हैन। होला फाइदाको निम्ति हामी चाहिँ आम मान्छेहरूको पक्षमा छौँ अथवा आम मान्छेहरू हाम्रो पक्षमा छन् भनेर एउटा मनोविज्ञान बनाउनुको निम्ति प्रजा शब्द जोडियो, तर प्रजाले शासन कहिले पनि गरेको छैन इतिहासमा, र अहिले पनि छैन र भोलि पनि हुने छैन। जस्तो हामी अभ्यास हेरौँ, पुँजीवादीहरूले प्रजातन्त्र भने साम्राज्यवादीहरूले, तर सत्ता सधैँभरि कर्पोरेट हाउस र माफियाहरूले चलाए। सत्ता कसले चलायो? माफियाले चलायो, सत्ता पुँजीले चलायो, प्रजाले चलाएन, हैन। जस्तो संसारभरिका देश देख्छौँ नि हामी अहिले, हैन। अमेरिका हेर्छौँ, युरोप हेर्छौँ, एसिया हेर्छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। संसारका सबभन्दा ठुलो प्रजातन्त्र, जनसङ्ख्याको हिसाबले ठुलो प्रजातन्त्र इन्डिया, र संसारमा सबैभन्दा धेरै भिखमङ्गा भएको देश पनि इन्डिया, हैन। घरवास नभएका संसारमा सबभन्दा बढी मान्छे भएको देश पनि इन्डिया, तर त्यसले प्रजै झुन्ड्याउँछ। त्यहाँ जुन प्रजाले भिख मागेर खान्छ, जहाँको प्रजा आकाश मुनिसे छ, करोडौँको सङ्ख्यामा, सानो सङ्ख्या होइन, त्यो देशको सत्ताले, हैन, आफ्नो चाहिँ तपाईको हैकम, सत्तामाथिको आफ्नो वर्चस्व
को औचित्य देखाउन प्रजा शब्द प्रयोग गर्छ। अमेरिकामा देखिराख्नु भएको छ, मैले 3टा मोडेल मात्रै कुरा गरेको। अमेरिका संसारमा सबैभन्दा बढी विक्षिप्त मानिसहरू भएको देश हो। त्यहाँको प्रजातन्त्रले मान्छेलाई बौला बनाइसकेको छ। त्यही भएर अमेरिकामा झन्नै हर दिन हैन अन्धाधुन्द मान्छेले गोली हान्छ, दिमागले काम नगरेर बौलाइसक्यो। त्यहाँको प्रजा बौलाइसक्यो। त्यहाँको प्रजातन्त्रले त्यहाँको प्रजालाई पागल बनाइसकेको छ। तर उसले आफ्नो शासनका अगाडि चाहिँ प्रजै शब्द जोडेको छ, अहिले दुरुपयोग गरिरहेछ। तपाईको युरोपमा हेर्नुहोस् हैन, युरोपमा हेर्नुहोस् अहिलेको उथलपुथल अथवा चाहिँ तपाईको मान्छेको मानसिक अवस्था हेर्नु भने अहिले मानसिक डिप्रेसनमा पर्ने मान्छेहरूको रेसियो अनुपात सबभन्दा ठुलो युरोपमा छ। त्यो पनि नर्वे र फिनल्यान्ड जस्ता देशहरूमा अझ बढी छ। मानसिक विक्षिप्तता डिप्रेसनमा प्रतिदिन 1000मा प्रतिदिन के अरे चाहिँ 143 जना मान्छेहरू डिप्रेसनमा परिरहेका छन् प्रति 1000 हैन। जुन देशको शासन प्रणालीले मान्छेलाई सामान्य र स्वस्थ भएर बाँच्न दिइरहेको छैन, त्यसले प्रजाकै नाममा शासन गरिरहेको छ। अर्कोतिर हामीले संसारमा समाजवादको नाममा एउटा प्रयोग देख्यौँ हैन, कम्युनिस्टहरूको एउटा प्रयोग देख्यौँ, साम्यवादीहरूको प्रयोग के देखियो त भन्छ भने त्यसले सर्वहारा वर्गको अधिनायकत्वको नाममा सही शासन गर्यो। त्यो सर्वहारा वर्ग भनेको पनि त्यो प्रजै हो हैन। एक थरीले प्रजा भन्यो, अर्को थरीले सर्वहारा वर्ग भन्यो, आदि इत्यादि, किसान मजदुर भन्यो, आदि इत्यादि। तर शासन गर्ने कुनै सर्वहारा थिएन त्यहाँ हैन। कुनै सर्वहाराको समूहले एउटा त समूहले शासनै गर्दैन, त्यसमा पनि त्यो समूहको प्रतिनिधिले पनि शासन गरेन। कम्युनिस्ट पार्टीमा जसको पकड थियो, जो कम्युनिस्ट पार्टीको सत्तामा थिए, राज्यका शासक तिनै भए हैन। पार्टीको अध्यक्ष नै देशको राष्ट्रपति भयो, पार्टीको महासचिव नै देशको प्रधानमन्त्री भयो, अथवा सेनाका मुख्य ठाउँमा उनीहरू नै बसे। यो प्रयोग हामीले देख्यौँ। त्यसकारणले यो प्रजा अथवा चाहिँ तपाईको वर्गको आम वर्गको नाममा जो शासन गरिन्छ नि, मलाई लाग्छ मेरो विचारमा यो एउटा लुटको चाहिँ तपाईको धन्दा हो। यो झुटको एउटा धन्दा हो। किन आम मान्छेसँग जोड्ने र त्यो मान्छेको नामलाई दुरुपयोग गरेर शासन गर्ने एलिटहरूको, पोलिटिकल एलिटहरूको एउटा रणनीति हो। यद्यपि सुरुवातको दौरानमा भावनात्मक रूपमा हामी जनतासँग छौँ भन्ने अर्थमा कसैले प्रयोग गर्यो होला, अथवा एउटा सेन्टिमेन्टल हैन, एउटा सेन्टिमेन्टल चाहिँ तपाईको भावना हुन्छ मान्छेको, वास्तवमै पनि हामी जनताका प्रतिनिधि हौँ भन्ने पनि कसैले कुरा गरे होलान्। तर यथार्थमा त्यस्तो हुँदैन। यथार्थमा त्यो लड्ने मान्छे पावरको निम्ति लडिरहेको हुन्छ र उसले आफूलाई, आफ्नो शासनलाई प्रजासँग जोडिरहेको हुन्छ, जबकि त्यो प्रजाले शासनै गर्दैन, समूहले कहिले पनि शासन गर्दैन। समूहले शासन होइन, नेतृत्वले, लिडरसिपले हो। लिडरसिप गर्ने जो नेतृत्वकारी हुन्छ नि, त्यो एउटा पोलिटिकल एलिट हुन्छ, राजनीतिक सम्भ्रान्त हुन्छ हैन, आम मास होइन। नेतृत्वकारी आम मास होइन। कुनै पनि आन्दोलनको फैसला मासले गर्दैन हैन। मास त सहभागी मात्रै हो, बुझे र वा नबुझेर। जस्तो हिटलरलाई तपाईको सत्तामा पुर्याउने पनि मासै हो, मुसोलिनीलाई सत्तामा पुर्याउने पनि मासै हो हैन, लेनिन स्टालिनलाई सत्तामा पुर्याउने पनि मास हो, अथवा लिङ्कनलाई पुर्याउने पनि मास हो, अहिलेका दुनियाँभरिका मान्छेलाई सत्तामा पुर्याउने पनि मास हो। मासको फैसला हुँदैन। जसले नेतृत्व गर्छ नि हैन, कुनै शक्तिको नेतृत्व गर्छ, दिशा निर्धारण गर्ने उसले हो हैन, कहाँसम्म जाने भन्ने गन्तव्य तय गर्ने उसले हो। त्यसकारणले मासको एउटा सहयोगी भूमिका हुन्छ, कसैको निम्ति सहयोगी भूमिका हुन्छ, निर्णायक भूमिका मासको हुँदैन। पहिलो कुरा, मास शासक होइन, पहिलो हामीले बुझ्नुपर्ने कुरा। जस्तो हामी अर्को एउटा व्यवहार हेरौँ, राजनीति गर्ने जो एउटा तबका हुन्छ हैन, राजनीतिक जो अभिजात हुन्छ, सम्भ्रान्त हुन्छ, त्यसका इच्छा आकाङ्क्षा र मासका, प्रजाका इच्छाका आकाङ्क्षा फरक हुन्छ नि, मिल्दैनन् हैन। एउटा शक्तिप्रति लालायित हुन्छ, शक्तिबाट आकर्षित हुन्छ, अर्को आफ्नो हकियत र आफ्नो भलाइसँग जोडिएको हुन्छ हैन। मिल्दैनन्, उद्देश्य मिल्दैनन्, सोच मिल्दैनन् भित्री रूपमा हैन। एउटा हामीले बुझ्ने कुरा। त्यसैले हामी विरोधाभास देख्छौँ। जस्तो तपाईको नेपालमै पनि हामी देख्छौँ र विश्वभरि नेपाल मात्रै होइन, माने अमेरिकी जनताले, अमेरिकी नागरिकहरूले अहिलेको बाइडेनलाई भोट दिँदा पक्कै पनि उनले चुनावमा गरेको बाचा हेरेर दिए होलान्, अथवा
अमेरिकनहरूले जे समस्या झेलिरहेका छन् त्यसको समाधान गर्छ भनेर दिए होलान्। उनले त्यही आश्वासन दिएका थिए भाषणमा र घोषणापत्र पनि त्यही लेखेका थिए। तर अब सत्तामा गइसकेपछि त्यो वर्गको काम हेर्नुहोस्, उनले कहाँ काम गर्छन्? उनले त्यो काम गर्दैनन्। जे चुनावमा बोलेका हुन्छन्, जे घोषणापत्र लेखेका हुन्छन्, त्यो काम गर्दैनन्। किन गर्दैनन्? मैले अघि नै भने, सत्ता आकांक्षी वर्ग र आम प्रजाको सोच फरक हुन्छ, इच्छाहरू फरक हुन्छन्, आकांक्षा फरक हुन्छन्, मिल्दैनन् हैन। त्यो प्रजा शब्दको दुरुपयोग मात्रै हो, त्यो सत्तामा जाने भर्याङ मात्रै हो त्यो हैन। त्यो चाहिँ तपाईको एउटा खुट्किलो टेकेर चाहिँ अगाडि बढ्नुको निम्ति प्रयोग गरिने एउटा हतियार मात्रै हो। हामी चाहिँ तपाईको इन्डिया हेरौँ, राम राज्य ल्याउँछौँ भनेर आएको हो मोदीको सत्ता। तर अहिले इन्डियाको किसान आन्दोलन हेर्नुहोस्, माफियाहरूलाई इन्डिया लुटाउन थाल्यो। लद्दाख उठ्यो अस्ति, लद्दाखको सारा सम्पदा अडानी लगायतका ग्रुपहरूले लुट्न सुरु गरेपछि हैन, लद्दाखको मान्छे उठ्नु पर्यो, किसान उठ्नु पर्यो। त्यति मात्र हैन, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता उनले चुनाव यो भनेका थिए। तर सत्तामा पुगेपछि उनीहरू मुस्लिम सफायामा उत्रिए हैन। कसरी मुस्लिमलाई समाप्त पार्ने? किन त्यो प्रजाको नाममा जो चाहिँ तपाईको खेल खेलिन्छ, त्यो खेल र यिनको अभिष्ट एउटै हुँदैन। त्यसकारण त्यसमा विरोधाभास हुन्छ, ठुलो विरोधाभास हुन्छ। तपाईँ हामी नेपाल हेरौँ, यिनले के भनेका थिए? संविधान सभाबाट संविधान बन्यो भने नेपालको सधैँभरिको अस्थिरता समाप्त भयो हैन, नेपालको समृद्धिको बाटो खुल्यो र यो पुष्पकमल जस्ता लम्पट आवाराहरूको 10 वर्ष अघिको कुरा सुन्यो, 12 वर्षको कुरा सुन्यो भने हैन, 10 वर्षमा नेपाललाई आत्मनिर्भर बनाएर एसियाली चाहिँ स्तरभन्दा माथि उठाउने घोषणा यिनले गरेका थिए। आज देश रसातलमा छ हैन। यिनको शासन देखिराख्नु भएको छ, पेशेवर लुट, बेलगाम लुट, यिनको राजनीतिको चाहिँ एक सूत्रीय अभिष्ट लुट र अपराध, स्वेच्छाचारिता, दण्डहीनता। तर चुनावमा यो भनेर भोटमा आएका होइनन्। यिनको घोषणापत्रमा यो लेखिएको छैन। जे लेखिएको छ, जे भनिएको थियो, यिनी त्यो काम गर्दैनन्। किन? मैले भने नि, सत्ताको आकांक्षी वर्ग र प्रजाको स्वार्थ मिल्दैन, इच्छा आकांक्षा मिल्दैनन्, भावना मिल्दैनन्। त्यसकारणले प्रजाको निम्ति जो तन्त्र चलाइन्छ यो पूर्णतः बकवास हो, पूर्ण रूपमा बकवास हो। यो मात्रै के हुन्छ भने एउटा मान्छेलाई गणितीय खेलमा फसाएर हैन, अथवा प्रजाले भोट दिएको छ एउटा नौटङ्की हैन, जस्तो उसलाई चाहिँ माने त्यहाँ खडा गरिएका कुनै विकल्प मध्ये एउटालाई छान्न बाध्य बनाइन्छ। छान्न त्यो अनुमोदन प्रणाली हो, अनुमोदन प्रणाली हो, त्यो प्रतिनिधित्व होइन। प्रतिनिधित्व भन्नुहुन्न, प्रतिनिधित्व भनेपछि त उसले जे वाचा गरेको हुन्छ त्यो अनुसारको काम गर्नुपर्छ, त्यो प्रतिनिधित्व होइन। त्यो भ्रम सृजना गरेर बाध्यतापूर्वक कसैलाई अनुमोदन गर्न विवश बनाइने एउटा प्रणाली हो। र यस्तो गणितीय प्रणाली कि सङ्ख्याको आधारमा चाहिँ तपाईको शासन गर्ने, मत ल्याओस् नल्याओस् हैन। एक त त्यो मतै वास्तविक हुँदैन, वास्तविक हुँदैन। दोस्रो कुरो, मत बहुमत ल्याओस् कि नल्याओस्, बहुसङ्ख्या हैन, टोटल मतको चाहिँ 2% ल्याछ भने पनि सङ्ख्याको आधारमा शासन गर्ने हो, पुरै नक्कली प्रणाली। त्यो प्रजासँग कतै पनि यसको सम्बन्ध छैन, कतै पनि सम्बन्ध छैन। तेस्रो कुरा हामीले बुझ्नुपर्ने तेस्रो कुरा, प्रजा भनेको के हो भन्छ? मैले पनि एउटा समूह हो, भिड हो। प्रजा भनेको भिड हो। अब यसको चेतना कमन चेतना भनिन्छ, यसलाई सामान्य चेतना हैन। जस्तो सामान्य चेतना, यसको विशिष्ट चेतना हुँदैन। सामान्य भनेको औसत चेतना मान्छेहरूको लगभग चाहिँ एउटा खालको बुझाइ हुन्छ। जस्तो भोट दिने बेला एउटा औसत एउटा चेतनामा, जस्तो त्योभन्दा यो राम्रो होला हैन, अथवा यो मेरो चाहिँ नजिकको नातेदार हो, यो मेरो सङ्गसाथी भाइ हो हैन, अथवा यसले भनिहाल्यो के गर्ने आदि इत्यादि। एउटा औसत चेतनाको आधारमा मान्छेले मत हाल्छ हैन। र मतदाताले जो औसत चेतनाको भरमा भोट हाल्छ त्यसले कतै पनि गुण र अवगुण छुट्याउन सक्दैन हैन। हामीले एउटा प्राकृतिक जो तथ्य हो हैन, यो तथ्यमाथि ध्यान दिनुपर्छ। मासले, भिडले कहिले पनि विशिष्ट चाहिँ तपाईको पक्षमाथि ध्यान दिँदैन, त्यसलाई छुट्याउन सक्दैन। त्यसकारणले गर्दाखेरि अब त्यस्तो खालको मासको जो अनुमोदन प्रणाली हुन्छ त्यसमा गुण र अवगुणको फैसला हुँदैन हैन, भिडले त्यो तय गर्न सक्दैन। त्यसकारणले अब जब त्यो तय हुँदैन, त्यो भिडबाट त्यो तय हुँदैन भने
त्यो प्रजाको नाममा शासन गर्नुको कुनै तुक हुँदैन। अनि त्यो विशुद्ध ठगी हो। त्यसलाई ठगिने भन्नुपर्छ। र त्यो भिडको बुझाइमा एकरूपता पनि हुँदैन। जस्तो तपाईको भोट हाल्ने मत प्रक्रिया हुन्छ नि, मान्छेको बुझाइमा एकरूपता हुँदैन। मान्छेले विभिन्न कोणबाट दिन्छ। मैले भने कोही व्यक्तिगत सम्पर्क हुन्छ, कोही नालनाता हुन्छ, कोही चाहिँ सङ्गसाथीभाइ हुन्छ, कोही छिमेकी हुन्छ, कोही के हुन्छ, कोही के आदि इत्यादि, कोही पैसाको प्रलोभन हुन्छ, कोही अवसर, कोही फाइदा आदि इत्यादि। त्यसकारण मैले भने नि त्यस्तो खालको मतदान प्रणाली जो पुँजीवादी पश्चिमाहरूले तयार पारेका छन् नि, यस्तो मतदान प्रणालीबाट त्यो गुणको चयन नै हुँदैन, त्यो सम्भवै हुँदैन। त्यसकारणले यस्तो शासन प्रणाली जो प्रजाको नाममा चलाइन्छ नि विशुद्ध यो ठगी हो हैन। त्यो प्रजासँग कतै पनि त्यसको सम्बन्ध हुँदैन। मैले अर्को भने यो सांख्यिकीय चाहिँ तपाईको अब हामी विश्व अहिले हेरौँ, यदि प्रजातन्त्र हामीले जे बुझेका छौँ नि, हाम्रो दिमागमा जो विष घोलिएको छ हैन, प्रजातन्त्रको नामको जो विष खोलिएको छ, त्यो विष भनेको के हुन्छ भने प्रजातन्त्र भनेको त उन्नत शासन प्रणाली, सबैभन्दा राम्रो शासन प्रणाली। यहाँ त दल भएनन् भने त्यो त तानाशाही, अथवा चाहिँ तपाईँको के अरे चाहिँ दलहरूले मन पनि गर्न पाएनन् भने त्यो त निरङ्कुशता, दलहरूको सर्वोच्चता भएन भने त्यो त अधिनायकवाद। जहर घोलिदिएका छन् यिनले। जो मोडेल बनाए नि नक्कली मोडेल, यो मोडेललाई विरोध गर्नेहरू चाहिँ प्रजातन्त्र विरोधी एउटा चाहिँ कथन यिनले स्थापित गरेका छन्। तर हामी अनुभव हेरौँ, हामी आफ्नो जीवन हेरौँ, हामी वास्तविकता हेरौँ, हामी संसार हेरौँ। मैले भन्छु यदि प्रजातन्त्र यो प्रजातन्त्र हुन्थ्यो भने, जो प्रजा भन्ने एउटा नक्कली तपाईँको विभूषण यहाँ जोडिएको छ, विभूषण अलङ्कार जोडिएको छ, यसका पछाडि कुनै तुक हुन्थ्यो भने त्यो प्रजाले अशान्ति त पक्कै पनि चाहन्न। त्यो प्रजाले गरिबी, आफ्नै मृत्यु, अभाव, अत्याचार, दण्डहीनता त पक्कै पनि चाहन्न, असुरक्षा त पक्कै पनि चाहन्न। राम्रै चाहँदो हो, प्रजाले त राम्रै चाहँदो हो, आफ्नो जिन्दगी राम्रो सबै कोणबाट। तर हामी व्यवहार हेरौँ, वास्तविकता हेरौँ। वास्तविकता हेर्दाखेरि मैले के देख्छु हुन्छ भने प्रजातन्त्रको युग, यो प्रजा भने अलङ्कार झुन्ड्याइएको जो युग सुरु भयो, त्यसपछि संसारमा सबभन्दा ठुला युद्धहरू यही बिचमा भएका छन् हैन। 2.5 वर्षको कुरा हो, धेरै पर छैन। 2.5 वर्ष यता नै संसारमा सबैभन्दा इतिहासमा जति पनि हामी युद्धहरू पढ्छौँ, ती युद्धमध्ये सबैभन्दा ठुलो मानव मृत्यु, मानव जनधनको क्षति भएका युद्धहरू यही बिचमा भएका छन्। यिनीहरूको व्याख्या अनुसारका 2टा विशुद्ध पनि यही प्रजातन्त्रले गरेको छ। र अहिलेको संसार जो हामी तेस्रो विशुद्धको सङ्घारमा छौँ, अब त्यो त सुरु त भइसकेको छ, यो फैलिन बाँकी छ। अब यो विनाशकारी परमाणु युगको जो विशुद्धको चाहिँ मुखमा हामी छौँ नि, यो प्रजातन्त्रले गराउँदैछ। यति बुझ्नुपर्छ हामीले, यो प्रजातन्त्रले नै गराउँदैछ। त्यो पनि प्रजातन्त्रको ठेकेदार अमेरिकाले, अमेरिकाली युरोपले, प्रजातन्त्रका ठेकेदार अमेरिकाली युरोपको कारणले अब तेस्रो चाहिँ महाविनाशकारी विशुद्धको सङ्घारमा हामी पुगेका छौँ। यो प्रजातन्त्रको देन हो। यदि यो प्रजाको तन्त्र हुन्थ्यो अथवा चाहिँ यिनको शासन प्रणाली प्रजाको हुन्थ्यो, प्रजाले चलाएको हुन्थ्यो भने दुनियाँको दुर्दशा यस्तो हुन्थेन हैन। यिनको शासनकालमा करोडौँ मान्छे मारिएका छन्। यो 250 वर्ष यताको इतिहास हेर्नु हो भने करोडौँ भन्छु मैले, 20-30 करोड मान्छे मारिएका छन् युद्धमा मात्रै। मान्छे विक्षिप्त छन्, संसारभरि बौलाएका छन्, अरबौँ मान्छेहरू चाहिँ भिखमङ्गा छन्, आकाशमुनि सुतेका छन् हैन। करोडौँ मान्छेहरूको तपाईँको रोजगारी छैन, मान्छे बर्बाद, चौतर्फी बर्बाद भएको छ। हिंसा त्यत्तिकै छ, दमन छ, अत्याचार छ, भेदभाव छ, सारा छ। अमेरिकामा नस्लवाद, युरोपमा नस्लवाद, इन्डिया नेपालमा छुवाछुत जस्ता घृणित चिजहरू हैन। यही प्रजातन्त्रका देन हुन्, यही प्रजातन्त्रका उपज हुन्। हामीले यो बुझ्नुपर्छ। प्रजाले त्यही चाहन्छ, प्रजाले त्यही चाहेको थियो। जसलाई उनीहरू प्रजा फुलबुट्टा जोड्छन् त्यसले त्यही चाहेको थियो। प्रजाले नस्लवाद चाहेको छ, प्रजाले छुवाछुत चाहेको छ, प्रजाले चाहिँ तपाईँको दण्डहीनता चाहेको छ, प्रजाले स्वेच्छाचारिता चाहेको छ, प्रजाले बेरोजगारी चाहेको छ, आफ्नो बर्बादी चाहेको छ। हामी त्यही जाउँ, हामी त्यही निष्कर्षमा पुगौँ। त्यस कारणले यो झुट हो, यो बिल्कुल झुट हो। मैले पनि प्रजातन्त्र संसारमा कहीँ पनि भएको छैन हैन। यसको अभ्यासै भएको छैन। ज्ञात इतिहासमा भन्छु मैले प्राग ऐतिहासिक कालको कुरा भन्न सक्दैन हैन। जसलाई यिनीहरूले सिभिलाइजेसन भन्छन्, सभ्यताको युग भन्छन् नि, 4-5 हजार वर्ष यताको कुराहरू छु मैले।
र अझ त्यसमा पनि विशेष गरेर तपाईको कथित आधुनिक युग जसलाई उनले विशेष प्रजातान्त्रिक युग भन्छन्। अब यसको कुरा गर्ने हो भने यसको नामो निशान मैले कहीँ पनि देख्दिनँ। अब किन त भन्छ भने यो भाष्य नै खराब छ, यो भाष्य गलत छ। पहिलो कुरा मैले दुईटा महत्त्वपूर्ण चिज हामीले बुझ्न जरुरी छ। पहिलो कुरो त प्रजा भनेको समूह र भिड हो, भिडले शासन गर्दैन, एक हामी स्पष्ट हौँ। त्यसकारणले शासन प्रणालीका अगाडि प्रजा फुलबुट्टा जोड्नु बिल्कुल बेइमानी र ठगी हो। जो शासक वर्ग हुन्छ, शासन प्रणाली हुन्छ, त्यसका अगाडि प्रजा फुलबुट्टा जोड्नु बिल्कुल बेइमानी र विशुद्ध ठगी हो, नम्बर 1। दोस्रो कुरा मैले भने त्यो भिडको चेतना भनेको औसत चेतना हो। औसत चेतनामा एकरूपता हुँदैन, हैन। जस्तो भोट हाल्ने जो मास हुन्छ त्यसको बुझाइमा एकरूपता हुँदैन, त्यसको स्वार्थमा पनि एकरूपता हुँदैन, विभिन्न कोणबाट मान्छेले हार्छ। अब त्यस्तो चाहिँ तपाईको विविधताले क्वालिटीको छनौट गर्दैन, गुणको छनौट गर्दैन, त्यसले मात्राको छनौट गर्छ। मात्राको तुलना चाहिँ गर्न सक्छ, त्यसले गुण र अवगुणको तुलना गर्न सक्षम हुँदैन। किन अरू भिड अरू कुनै चिजबाट प्रभावित हुन्छ, जस्तो प्रलोभन, स्वार्थ, नालनाता, छरछिमेकी आदि इत्यादि, हैन। जस्तो नेपालमा पनि आम रूपमा भोटिङ हुने त्यही हो। अझ त्यो पछिल्लो अवस्थामा के हाल्छ भने मिडियाबाजी, हैन। भिडलाई प्रभावित पार्ने तरिका मिडियाबाजी, हैन। सामाजिक सञ्जाल प्रयोग गर्ने, खर्च गर्ने, पैसा लगानी गर्ने, बुस्टिङ गर्ने, हैन। अनि त्यसपछि क्याम्पेन उसको मनोविज्ञानको दुरुपयोग गर्ने, सोच्ने र मान्छेलाई एउटा सेन्टिमेन्टमा बगाइदिने, हैन। हो त्यो हो भिड भनेको, त्यो हो भिड सेन्टिमेन्टमा हिँड्छ, हैन। एउटा चाहिँ उत्तेजनामा बग्छ। त्यसकारणले गर्दाखेरि त्यसको दुरुपयोग हो यो, त्यसको दुरुपयोग हो। भोटिङ भनेको त्यसको दुरुपयोग हो। किन भोटिङबाट चाहिँ तपाईको भोटिङबाट मात्रै भन्छु भने मात्रै, हैन। भोटिङ खराब होइन, भोटिङलाई मैले खराब भन्न खोजेको होइन, तर भोटिङले मात्रै गुण र अवगुणको फैसला गर्छ भन्ने कुरो बिल्कुल पाखण्ड हो। यो गलत चाहिँ तपाईँको व्याख्या हो। त्यस कारणले गर्दाखेरि हामीले मैले भन्न खोजेको हामी यस्तो लडाइँमा छौँ अहिले कि यस्ता शब्दहरूको एउटा पुनर्व्याख्या गर्नुपर्ने स्थिति आयो, हैन। कतिपय चिजहरू बिल्कुल नक्कली हुँदै नभएका चिजहरू प्रयोग भएका छन्। जस्तो प्रजातन्त्रसँगै जोडिएको अर्को एउटा कुराहरू छु मैले। जस्तो एकछिन मानौँ प्रजातन्त्र हुन्छ अरे, एकछिन मानौँ म त भन्छु प्रजातन्त्र पनि यो काल्पनिक शब्द हो, झुट शब्द हो। यो चाहिँ तपाईँको शब्दको शोषण हो, यो ब्ल्याकमेलिङ हो, हैन। त्यो जनता नामको समूहको ब्ल्याकमेलिङ हो। र त्यसले इतिहासमा जब कहिले शासनै गरेको छैन, तर त्यसैको अलङ्कार जोडेर यहाँ चाहिँ दुरुपयोग गरिएको छ। एउटा फासिस्टले, लुटेराले तपाईको मनभरि गरिएको संसारभरि हामीले त्यो देखिरहेका छौँ। त एकछिन मानौँ यो कोर्स च्याप्टर छोडेर एकछिन मानौँ ल प्रजातन्त्र हुन्छ, त्यो हुन्छ भने पनि त्यो हो के त? त्यो प्रजातन्त्र भने के त? मेरो आफ्नो बुझाइमा के हो भन्छ भने प्रजातन्त्र भनेको एउटा त्यो कुनै मोडेलको कुरा होइन, मोडेलसँग सम्बन्धित छैन। त्यहाँ दल हुन्छ कि हुन्न, त्यहाँ अब के अरे 5-5, 4-4 वर्षमा चुनाव हुन्छ कि हुन्न, हैन। प्रजातन्त्रसँग यसको मतलब हुँदैन। प्रजातन्त्र भनेको त्यो यदि त्यो प्रजा बन्ने भने त्यो अलङ्कारलाई चाहिँ तपाईँको ध्यान दिने हो, त्यसलाई केन्द्रमा राख्ने हो भने प्रजातन्त्र भनेको त्यहाँका मान्छेको, नागरिकको खुसी जीवन, सुखी जीवन, समृद्ध जीवन, शान्त जीवन र सुरक्षित जीवन। किन शासन प्रणाली त मान्छेको निम्ति हो, हैन। व्यवस्था प्रणाली त मान्छेको निम्ति हो। जब मान्छेको निम्ति हो भने त मान्छे खुसी हुनु पर्यो नि पहिले। त्यो मान्छे खुसी हुनु पर्यो, त्यो सुखी हुनु पर्यो, सन्तुष्ट हुनु पर्यो र सुरक्षित हुनु पर्यो। जब यो केही पनि छैन भने त्यो प्रजातन्त्र हुन्छ कसरी, हैन। जब मान्छे नै बर्बाद छ, मान्छे नै दुखी छ। नेपालमा तपाईँको 1.25 करोड मान्छे देशभित्र बस्न पाएर बाहिर गइरहेछ, अर्काको सेनामा भर्ती भएर ज्यान गुमाइरहेछ, हैन। खाडीमा काम गर्दाखेरि मारिएर लास आइरहेछ, हैन। मेसिनमा काटेर चाहिँ तपाईँको गइरहेछ। अनि त्यस्तो हालतमा परेको मान्छेको यो लोकतन्त्र हुन्छ? यसलाई लोकतन्त्र भन्ने? जहाँ डाँकाहरूले बेलगाम उसले तिरेको कर लुटिरहेका छन्, हैन। उसको परिवार चाहिँ तपाईँको यहाँ रोजगारी पाएको छैन, अथवा चाहिँ उसको अनाज बिकिरहेको छैन, उसको कुनै पनि मालले बजार पाइरहेको छैन, लुट्नेले लुटिरहेको छ, चुसिरहेको छ, अपराध गरिरहेको छ। यसलाई लोकतन्त्र भन्ने? यही हो लोकतन्त्र। त्यसकारणले यो अपराधीहरूको ठगीको धन्दा हो यो। त्यसकारणले गर्दाखेरि हामीले यिनी सबै भाष्य बदल्न जरुरी भयो। यिनी के हुन्? यिनी साँच्चीकै वास्तविक चाहिँ भाष्य हुन् कि नक्कली भाष्य हुन्, हैन।
यदि शब्द ठिक हुन् भने शब्द चयन ठिक हो भने पनि त्यसको चाहिँ भाष्य के हो, हामी आफ्नो भाष्यमा जानु पर्यो। किन मैले अघि नै भने नि, कुनै पनि संसारको कुनै पनि चिज सबैको निम्ति एउटै अर्थको हुँदैन, कुनै पनि चिज सर्वमान्य हुँदैन, कुनै पनि चिज सर्वस्वीकार्य हुँदैन। किन हुँदैन? त्यसको सापेक्षता हुन्छ, त्यसको स्थानीय विशेषता हुन्छ। जस्तो अहिले जति पनि भाष्य छन्, तपाईँको राजनीतिको भाष्य भने व्याख्या अर्थ, राजनीति शब्दको भाष्य, प्रजातन्त्रको भाष्य, आर्थिक विकासको भाष्य आदि इत्यादि भाष्य हुन्। यिनी भाष्य कहाँ विकास भए? युरोप अमेरिकामा, र अलिअलि पछिल्लो कालमा केही इन्डियामा आएका होलान्, तर त्यसको विश्वव्यापी कहीँ असर छैन। ल, भाष्य विदेशमा विकास भए मानुस, विदेशी युरोपियनले लेख्यो, अमेरिकनले लेख्यो होइन, लेख्यो कसले? अमेरिकन युरोपियनले होइन। उसले के हेरी लेख्यो? आफ्नो समाज, आफ्नो परिवेश, आफ्नो सन्दर्भ, आफ्नो आवश्यकता, त्यो हेरिकन उसले भाष्य बनायो। जस्तो प्रजातन्त्रको कुरा गर्दा जस्तो त्यहाँ दलहरू हुनुपर्छ, शासन दलहरूले गर्नुपर्छ होइन। यो भाष्य कहाँबाट खडा भयो? ब्रिटिसहरूले। किन ब्रिटेनमा राजा र चाहिँ तपाईँको दलहरूका बिचमा लडाइँ थियो, लडाइँपछि सम्झौता भयो होइन। राजा संवैधानिक भएर बस्ने, दलहरूले शासन गर्ने, चुनाव गर्ने, एउटा त्यसैलाई प्रजातन्त्र भाष्य, प्रजातन्त्रसँग जोडिएको भाष्य होइन। त्यो उनको थियो, किन? उनको आवश्यकता थियो, उनको सन्दर्भ थियो, उनको परिवेश थियो होइन। हामी अर्कै छौँ, हामी नेपाल हौँ, हामी नेपाली हौँ होइन। हाम्रो सन्दर्भ परिवेश ब्रिटिसहरूसँग मिल्दैन, युरोपियनसँग मिल्दैन, अर्को युरोपियन अथवा अमेरिकासँग मिल्दैन, इन्डियनसँग मिल्दैन। त्यो भाषीले हामी कहाँ काम गर्दैन, हामी फसेको त्यही हो। त्यस कारणले हामीले आफ्नो भाष्य खडा गर्ने, हाम्रो निम्ति शासन प्रणाली के हो? हाम्रो भाष्य हुनुपर्छ, हाम्रो भाष्य। त्यहाँ दल हुनुपर्छ कि पर्दैन? हामीले त्यहाँ बहस गर्नु पर्यो। शासन प्रणालीमा 10 दल अपरिहार्य छ कि छैन, हामीले त्यहाँ बहस गर्न जरुरी छ अब होइन। अथवा चाहिँ आवश्यक होला नहोला होइन, अहिले त्यतातिर नजाउँ। पहिलो कुरो त चाहिँ त्यो प्रजातन्त्र के हो? त्यो चाहिँ नागरिक केन्द्रित हुन्छ कि होइन, सत्ता हत्याउने वर्ग केन्द्रित हुन्छ? त्यो हामी त्यो बहसमा जानु पर्यो होइन। कसैको चाहिँ अभिष्ट, शक्तिको अभिष्ट, सत्ताको अभिष्ट चाहिँ प्रजातन्त्रको चाहिँ मूल सिद्धान्त हो कि नागरिकको जीवन चाहिँ प्रजातन्त्रको मूल सिद्धान्त हो? भाष्य हामीले खडा गर्नु पर्यो, भाष्य हामीले बनाउनु पर्यो। त्यसकारणले हामी यसमा गएनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ। मैले भने यो युगको लडाइँ हो, दुईटा युगको लडाइँ हो। एउटा युगको अन्त्य हुँदैछ, नयाँ युग उदाउँदैछ। नयाँ युगले नयाँ थट, नयाँ विचार र हरेक चिजको नयाँ भाष्य खोजिरहेको छ। अब समस्या यो हो। त्यसकारणले मैले के भन्छु भने त्यो मात्रै होइन कि हामीले अब म कहाँसम्म छु भन्छ भने मेरो आफ्नो बुझाइमा, जस्तो अहिले राज्य हामी भन्छौँ नि, यो त चाहिँ तपाईँको जस्तो एउटा कानुनी कन्सेप्ट मात्रै हो। यो कानुनी कन्सेप्ट, विशुद्ध कानुनी चाहिँ परिकल्पना हो राज्य भन्ने। राज्यभन्दा माथि समाज हुन्छ। हामी यो लडाइँमा जानुपर्छ, हामी त्यही फसिरहेका छौँ। जस्तो समाज किन ध्वंस भए आज होइन, अथवा सामाजिक संरचना, सभ्यता, संस्कृतिहरू किन ध्वंस भए? किन भन्छ भने राज्य माथि बस्यो। समाज भनेको समग्र व्यवस्था हो, व्यवस्था प्रणाली हो। राज्य भनेको मानिसलाई नियमन गर्ने एउटा कानुनी संरचना हो, लिगल स्ट्रक्चर मात्रै हो। जबकि समाज लिगल स्ट्रक्चर मात्र होइन, समाज भनेको मूल्य हो, मान्यता हो, आदर्श हो होइन, नैतिकता हो, तपाईँको आचरण हो, सारा चिज हुन्छ, वृहत हुन्छ समाज। तर त्यो समाजभन्दा माथि राज्यलाई, कानुनी स्ट्रक्चरलाई, ढाँचालाई माथि राख्दाखेरि सबै चिज बर्बाद भए, मान्छे पनि बर्बाद भए, देश पनि बर्बाद भए होइन। सारा परम्परादेखि र आफ्ना वैभव, आफ्ना चाहिँ सम्पदाहरू सारा नष्ट हुँदै गए। यो सबै विषयमा बहस जरुरी भयो। अब जरुरी भयो राज्यमाथि कि समाजमाथि होइन। समाजले राज्यलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने कि राज्यले समाजलाई कन्ट्रोल गर्ने होइन। जस्तो हामीले कानुन देख्छौँ नि, कानुन त एउटा दण्डात्मक कानुन मात्रै छ, दण्डात्मक कानुन मात्रै छ। मान्छेलाई कसरी दण्डित गर्ने भनी परिकल्पना गरेका कानुनहरू छन्। समाजले मान्छेलाई दण्डित गर्ने परिकल्पना गर्दैन, मान्छेलाई मान्छे बनाउने परिकल्पना गर्छ। त्यहाँ नैतिकता हुन्छ, त्यहाँ परोपकार हुन्छ, त्यहाँ सद्भाव हुन्छ, त्यहाँ सदाचार हुन्छ, जो राज्यमा पाउनुहुन्न। राज्यमा द्वेष हुन्छ, प्रतिशोध हुन्छ, दण्ड हुन्छ, कारबाही हुन्छ, सारा चिज हुन्छ। यिनी सबै अवधारणाहरू अब हामी बहसमा गएनौँ भने हामी फस्छौँ। त्यसकारणले मैले बारम्बार भन्छु नि, यस्तो चाहिँ तपाईँको तात्कालिक चाहिँ जिन्दाबाद र मुर्दाबादका मात्रै कुरा गरेर होइन, अथवा अब एउटा दल फालेर अर्को दल जाने मात्रै कुरा गरेर हामी यो लडाइँको छेउटुप्पो पनि पत्ता लगाउन सक्दैनौँ। हामी सङ्कटको चाहिँ तपाईँको छेउमा पनि हामी पुग्न सक्दैनौँ। हामी बिल्कुलै नयाँ चाहिँ अध्यायमा पस्न जरुरी छ। र मलाई लाग्छ यो व्यवस्थित ढङ्गले अब यो बहस सुरु गरौँ। अब यो बहस सुरु गरौँ। त्यो बहस सुरु गर्ने योजनामा
छु म, हैन। केही समयपछि जस्तो यस्तै अर्को चाहिँ भिडियो च्यानल बनाएर हामीले समग्र पाटा जति पनि हामीले पढिरहेका छौँ, भनिरहेका छौँ, हैन, सारा गरिरहेका छौँ, समग्र पाटा हामीलाई त कस्तो गँवार बनाइदिए। अब यिनको चाहिँ भाष्य, यिनको भाष्यले हामीलाई कस्तो जानवर बनाइरहेछ। म तपाईँलाई एउटा उदाहरण दिन्छु र यो सक्छु। जस्तो यहाँ चाहिँ आजभोलि के अरे जर्नल भन्ने चलन छ, अनुसन्धानात्मक पत्रिका जर्नल भन्छन् यिनीहरू, हैन। जस्तो त्यहाँ तपाईँ लेख लेख्नुभयो भने के हुन्छ भन्छ भने त्यहाँ दिने लेखहरूको एउटा मापदण्ड के हुन्छ भने त्यहाँ लेख पठाउने मान्छेले आफ्नो लेख ठिक छ अथवा आफूले गरेको ठिक छ भनी पुष्टि गर्न, त्यसलाई प्रमाणित गर्नको निम्ति यिनी युरोपियन, अमेरिकन अथवा इन्डियन अथवा कुनै देशका राइटरले, लेखकले लेखेका कुराहरूलाई उद्धृत गरिकन आफूलाई चाहिँ ठिक हो भनी साबित गर्नुपर्छ। माने कोट नगरिकन उनले चाहिँ त्यो लेख स्वीकार गर्दैनन्, त्यो जर्नलमा प्रकाशित गर्दैनन्। त्यो रिसर्च होइन रे। जस्तो थेसिसहरू बुझाइन्छन् पिएचडीको निम्ति अथवा चाहिँ मास्टर डिग्रीको निम्ति थेसिसहरू लेखिन्छन्। त्यसको शर्त के हुन्छ भन्छ भने तीस थेसिसहरूमा जे मान्छेले लेखेको हुन्छ कुरा, त्यो चाहिँ अर्काको कुरो साइड गरेर कोट गरेर मात्रै आफ्नो लेखाइ ठिक हो भनी पुष्टि गर्नुपर्छ। यसको अर्थ के? यसको अर्थ के त भन्दा पनि उनीहरूले हामीलाई त्यति मात्रै कुरा लेख्न अनुमति दिइरहेका छन् जो उनीहरूले पहिले लेखेका छन्, जो उनले पहिले नै प्रकाशित गरेका छन्। त्यो दायराभन्दा अगाडि हाम्रो सोच बढ्न उनीहरूले रोकिरहेका छन्, हैन। त्यो चाहिँ उठ्न नदिने, गुलाम बनाउने एउटा तरिका हो। एउटा त चाहिँ त्यो अब उनको चाहिँ कोट गर्नै पर्ने बाध्यताले उनको सोचभन्दा बाहिर जान नसकिने भयो, हैन। उनको सोचकै वरिपरि घुम्नुपर्ने भयो। दोस्रो के हुन्छ भने उनले नयाँ दृष्टिकोणमा जानै नदिने भए। किन त्यो कोट गर्नुपर्ने भएपछि त अब नयाँ चाहिँ फड्कोतिर त मान्छे जान नसक्ने भयो। त्यो दास बनाउने एउटा तरिका हो, दास बनाउने एउटा तरिका हो। अब त्यसलाई तोडेनौँ भने हामी आफ्नो भाष्य बनाउन सक्दैनौँ, हामी भाष्य विकास गर्न सक्दैनौँ। किन? उनले गलत हो भन्छन्। यो कहाँ छ? यो कहाँ लेखेको? कुन राइटरले लेखेको छ, हैन? कुन चाहिँ तपाईँको विद्वानले लेखेको छ, कुन चिन्तकले लेखेको छ? किन विद्वान चिन्तक भने त उनका छन्, उनको व्याख्यामा, उनको बुझाइमा उनका छन्। त्यसैले उनले जे लेखेका छन् त्यो मान्नु पर्यो। जस्तो डेमोक्रेसी, अब प्रजातन्त्र भन्ने चिज मान्ने हो भने उनले लेख्या मान्नु पर्यो, हैन। अब त्यो मान्दैन भन्ने बित्तिकै चाहिँ हामीले लेखेका कुरा झुट्टा, त्यो फेल हुने भयो। विद्यार्थी पनि फेल हुनुभयो, थेसिस पनि फेल, हैन। पिएचडीको थेसिस पनि फेल, मास्टरको थेसिस पनि फेल। अनि यसरी चाहिँ बन्धक बनाइरहेछन् उनीहरूले, गुलाम बनाइरहेछन्। यो सबै जन्जाललाई तोड्नुपर्ने छ हामीले। त्यसकारणले के हुन्छ भने ज्ञान भनेको के हुन्छ भने हाम्रो अनुभव हो, हैन। मैले अघि नै सुरुमै भने नि, अर्काले लेखेको कुरा त पहिलो कुरो त त्यसको परिवेशै फरक छ, सन्दर्भै फरक छ, हामीसँग मिल्दैन। दोस्रो कुरो त्यो धेरै पहिले लेख्या हो, अहिले मिल्दैन, परिस्थिति पनि मिल्दैन, समय पनि मिल्दैन, हैन। हामी धेरै चाहिँ अगाडि आएका छौँ, हामीले उनले पढाउने पुस्तकहरू धेरै पहिले लेखेका हुन्, हैन। धेरै परिवर्तन आछ, त्यसकारणले तिनी पुराना भइसके। दोस्रो परिवेशै मिल्दैन, आफ्नोपन मिल्दैन, हैन। उनी जहाँ लेखे उनी अर्कै थिए, परिवेश अर्कै थियो, हामी जहाँ छौँ हाम्रो परिवेश अर्कै छ। तर उनले हाम्रो दिमागलाई एउटा ज्ञानमा परिणत हुन दिँदैन। अब हामी चाहिँ ज्ञानको खोजीमा जान नसकौँ भनेर उनले यस्ता तगाराहरू धेरै तिर्स्याएका छन् जसले हामीलाई चाहिँ अगाडि बढ्न दिइरहेको छैन। यो सबै तोड्न एकदमै जरुरी छ र प्रत्येक शब्दको भाष्य चाहिँ हामीले स्थापित गर्नुपर्छ, हाम्रो भाष्य हुनुपर्छ। यो दिशातिर अगाडि बढ्ने सोचमा छु म चाहिँ। यसमा यहाँहरूको साथ होस्, हैन। व्यवस्थित ढङ्गले प्रत्येक शब्दमा, प्रत्येक विषयमा, प्रत्येक घटनाहरूमा हामीलाई उनीहरूले कहाँ फसाए र हाम्रो बुझाइ के हुनु पर्थ्यो, हामी कसरी जानु पर्थ्यो, यो विषयतिर अलिकति व्यवस्थित मैले किन उठाएको हुन्छ भने अब यो जरुरी भयो, अब यो जरुरी भयो। जस्तो मैले अस्ति एउटा भिडियोमा यहाँहरूलाई भनेको छु, रुसमा एउटा बहस अलि 15 वर्षदेखि चलेको हो, अहिले जब्बर भयो। उनीहरूले फोर्थ पोलिटिकल थ्योरी भनेर आइसके, हैन। उनीहरू एकदम नयाँ सोचमा गइसके, हैन। उनले हिजो लादेका, पश्चिमाहरूले लादेका सबै अनुभवबाट सिक्दै गए। 3टा पोलिटिकल थ्योरीको अभ्यास भएको उनले कुरा गरे। अब त्यो अभ्यास नभएको मूल थ्योरीमा उनीहरू गइरहेछन्। त्यसलाई उनले फोर्थ पोलिटिकल थ्योरी, चौथो राजनीतिक सिद्धान्त नाम दिएर अगाडि बढिरहेछन्, हैन। अब विश्वका धेरै देश त्यो ढङ्गले गइरहेछन्। हामी पनि जानुपर्ने बेला आयो। किन आयो त भन्छ भने हामी युग परिवर्तनको सङ्घारमा छौँ, युगीन लडाइँको चाहिँ चरणमा छौँ। यो युग बदल्ने, ढाल्ने चाहिँ तपाईँको तयारीमा छौँ। अब यसलाई ढाल्ने हो भने हाम्रो नयाँ थट, हाम्रो नयाँ भाष्य हुनुपर्छ। यो दिशातिर नेपालीहरूको अहिले अलिकति गहिरोसँग ध्यान जाओस्।
किन उनले साह्रै सधैँ कुरामा हामीलाई बरालेका छन्, हामीलाई कस्तो चिजमा अल्झाइरहेका छन्। तपाईँ हामी सबै भुक्तभोगी छौँ। यिनी मिडिया हेर्नुहोस्, युट्युबदेखि लिएर यिनी अनलाइन पत्रिका जति पनि हेर्नुहोस् नि, यिनले कहाँ घुमाइरहेका छन्, कस्ता कुरामा घुमाइरहेका छन्, यो चिज हेरेर हामीमाथि डरलाग्दो घेराबन्दी हेरिकन अब एउटा अलिकति गहिरो र नवीन कुरामा यहाँहरू सबैको ध्यान जाओस् र साथ रहोस् भनी मेरो आग्रह छ। किन भन्छ भने समय आयो, अब यो चिज चाहिँ अगाडि बढाउने र यसको विकास गर्ने समय आयो। समयले त्यो माग गरिरहेको छ। मागलाई जसरी पनि हामीले पूर्ति गर्नुपर्छ, त्यसको निम्ति हामी सक्षम हुनुपर्छ भन्ने मलाई लाग्छ।